नेपालको राजकीय सत्ता र कानून सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै मन्त्री पदको कामकाज प्रचलित कानूनको अधीनमा रही मुलुक र जनताको सोझो चुकाए कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नगरी इमानदारीका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा भने अरू अवस्थामा नवनियुक्त माननीय मन्त्रीज्यूहरूबाट शपथ पत्रमा हस्ताक्षर भएको छ। अब म उहाँहरूलाई मञ्चमा आसित सम्माननीय ज्यूहरूसँग परिचयको लागि आउन अनुरोध गर्छु। म लोहर गौरी प्रसाद दासकोटा मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतालाई निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै राज्यमन्त्री पदको कामकाज प्रचलित कानूनको अधीनमा रही मुलुक र जनताको सुरक्षितलाई पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नगरी इमानदारीका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई म पदमा पालन रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानूनको पालना गर्न पाए अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्नेछु। नवनियुक्त माननीय बसिहाल्छ।
अब म मञ्चमा आसीन सम्माननीय जीवहरूसँगलाई सामूहिक फोटो सेसनमा सहभागी भएको हुन नवनियुक्त माननीय मन्त्रीजीहरूलाई अनुरोध गर्छु। अब म सम्माननीय राष्ट्रपतिजीको समुपस्थितिमा सम्माननीय प्रधानमन्त्रीजी समक्ष राज्य मन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहण गर्छु। शहरी विकास र स्वास्थ्य तथा जनसङ्ख्या श्री ईश्वर पोखरेल मन्त्री रक्षा, श्री रामबहादुर थापा मन्त्री गृह, श्री प्रदीप कुमार गेमाली मन्त्री परराष्ट्र, श्री वर्षमान पुल मन्त्री ऊर्जा जलस्रोत तथा सिंचाइ, श्री गिरिराज मणि पोखरेल मन्त्री शिक्षा विज्ञान तथा प्रविधि, श्री मातृका श्रम रोजगार तथा सामाजिक सुरक्षा, श्री शक्तिबहादुर बस्नेत मन्त्री वन तथा वातावरण, श्री लालबहादुर पण्डित मन्त्री संघीय मामिला तथा सामान्य प्रशासन, श्री थम्माया थापा मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक, डाक्टर युवराज खतेवडा मन्त्री अर्थ, श्री जगतबहादुर सुनार विश्वकर्मा मन्त्री युवा तथा खेलकुद, श्री रविन्द्र प्रसाद अधिकारी मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन, श्री शेरबहादुर तामाङ मन्त्री कानून न्याय तथा संसदीय मामिला, श्री चक्रपाणी खनाल मन्त्री कृषि भूमि व्यवस्था तथा सहकारी, श्री बिना मगर मन्त्री खानेपानी, श्री पद्मा कुमारी अर्याल राज्य मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या, श्री गोकुल प्रसाद बास्कोटा राज्य मन्त्री सञ्चार तथा सूचना प्रविधि, श्री धनबहादुर बुढा राज्य मन्त्री संस्कृति कार्यभार सम्हाल्नु अघि राष्ट्रपति समक्ष संघीय कानून महोदय पद तथा गोपनीयताको शपथ लिनुपर्नेछ भन्ने व्यवस्था रहेको छ। सोही व्यवस्था महोदय सम्माननीय राष्ट्रपतिजी समक्ष नवनियुक्त माननीय मन्त्रीजीहरूको शपथ ग्रहण हुने कार्यक्रम रहेको छ। यस समारोहमा राष्ट्रपतिको कार्यालयको आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट मान्यवरहरूमा म हार्दिक स्वागत गर्छु। Thank you.
सर्टिफिकेट ले लीजिए।